हेलो साथीहरू, टिकटक चलिरहेछ हेत्तेरीको बुद्धि। टिकटक नचल्यो भने मेरो भिडियो कसरी हेर्नुहुन्थ्यो त? ल, टिकटक कसरी चलाइराख्नु भएको छ? भिपिएन डाउनलोड गरेर होला प्राय साथीले, कोही कोहीले अरू सेटिङ पनि गर्नुभयो होला। तर म एउटा कुरा तपाईँहरूलाई आज जानकारी दिँदैछु, यो भिपिएन अन गरेर टिकटक चलाउँदाखेरि चाहिँ हाम्रो मोबाइलमा भएको फेसबुक, इन्स्टा, युट्युब, दुनियाँभरिको यो डाटाहरू हामीले जे जे हेर्छौँ भने त्यो डाटाहरू आउट हुने सम्भावना रहन्छ है। त्यसैले भिपिएन युज गरेर टिकटक नचलाउनु होला। फेरि नचलाएर चाहिँ के गर्ने? मैले पनि चलाएँ हो सुरुमा, किनभने अब टिकटक फ्याट बन्द हो, झन्डै झन्डै डिप्रेसनमा गएको। त्यही भएर मैले पनि भिपिएनै अन गरेर चलाएँ हो सुरुमा, किनभने अरू कुराको मलाई जानकारी थिएन, अरू सेटिङको बारेमा जानकारी थिएन। त्यसको जानकारी थियो, मैले गरेँ, तर अब जानकारी पाइसकेपछि त गर्नु भएन रहेछ। अब हाम्रै मोबाइलमा भएको एउटा सेटिङ अन गर्ने बित्तिकै टिकटक सर चल्छ। हेर्नुहोस्, अब त्यसको लागि सबैभन्दा पहिले के गर्नु पऱ्यो? मोबाइलको आफ्नो मोबाइलको सेटिङमा जाने, सेटिङमा गइसकेपछि यहाँ माथि सर्च गर्ने, प्राइभेट डिएनएस। यो सर्च गर्ने बित्तिकै तपाईँको यहाँ तल यस्तो खालको पेज खुल्छ। यसमा खुलिसकेपछि तपाईँको यो अटोभन्दा मुनिको प्राइभेट डिएनएस हो, यसमा क्लिक गर्ने। प्राइभेट डिएनएसमा क्लिक गर्ने बित्तिकै तपाईँको यहाँ एउटा कुरा लेख्नुपर्ने हुन्छ, हामीले dns.google यति लेखेर तपाईँले सेभ गरिदिनु होला। सेभ गर्ने बित्तिकै तपाईँको टिकटक सर चल्न थाल्छ। नपता हेर्नुहोस्, यसरी गएर टिकटकमा चलाएर हेर्नुहोस्, मजाले टिकटक चल्छ। यो सधैँ चल्छ या यसरी चलाइरहेछन् नेपालीहरूले भनेर यो अप्सन पनि बन्द हुनसक्छ, त्यो चाहिँ मलाई जानकारी भएन। तर चल्न चाहिँ चल्छ, कति दिन चल्छ, मजाले चल्छ, ढुक्कले चल्छ। ल, मलाई पनि कसैले यो कुराको जानकारी दिनुभएको थियो, मैले पनि विचार गरेँ, मैले जानेको कुरा अरूलाई सिकाउँ हो। तपाईँले पनि आफ्नो नजिकको साथीहरूलाई यो भिडियो सेयर गरेर यसरी टिकटक चलाउनको लागि अनुरोध गरिदिनु होला। हस् त, धन्यवाद, नमस्ते।